दर्शकबिन अन्ततः गत सोमबारदेखि हराइरहेका दुई दाजुभाइ मृत अवस्थामा भेटिए। हामीलाई अन्त्यसम्म हेर्न नभुल्नु होला। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, आज पनि तपाईँहरूमाझ दुःखद खबरको साथमा उपस्थित भएको छु। गत सोमबार बिहान घरबाट हिँडेका नवलपुरबाटका बेपत्ता भएका विजय बाबु पौडेल र सङ्गम पौडेल दुई दाजुभाइ हिजो मात्र मृत अवस्थामा फेला परेका छन्। आज ती दुई दाजुभाइको जङ्गलको बिचमा पानिएको तैरिएको अवस्थामा भेटिएका छन्। यसै विषयमा रहेर छोटो रिपोर्ट लिएर उपस्थित भएको छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, गत सोमबारदेखि हराइरहेका 26 वर्षका विजय बाबु पौडेलको विवाह भएको भर्खर 1 महिना 15 दिन मात्र भएको थियो। यति बेला दुई दाजुभाइको मृत्युसँगै उनको परिवारमा रुवावासी चलिरहेको छ। अहिले प्रहरीले त्यस ठाउँमा छानबिन गरिरहेको छ। दर्शकबिन, नवलपुरको गैँडाकोटबाट हराएका दुई दाजुभाइको मृत शरीरलाई जयश्री खोलामा रवामा भेटिएको थियो। जङ्गलमा घाँस दाउरा गर्न आउनेले वडा अध्यक्षलाई फोन गरिसकेपछि वडा अध्यक्ष प्रहरी सहित घटनास्थलमा पुगेका थिए। उनीहरूले लगाएको कपडा र चप्पल खोली पौडिने कपडामा उनीहरू पानीमा मृत अवस्थामा तैरिरहेको अवस्थामा भेटिएका हुन्। दर्शकबिन, विजय बाबु पौडेल र सङ्गम पौडेल सोमबार बिहानदेखि हराइरहेका थिए र अहिले मृत अवस्थामा फेला परेका छन्। प्रारम्भिक अनुसन्धानमा यही कारणले मृत्यु भएको हो भन्न नसकिने भनेर प्रहरीले जनाएको छ र यो घटना के कसरी भएको हो, के कारणले हो या कसैबाट घटाइएको हो, अनुसन्धानबाट विस्तृत जानकारी आउनेछ। आशा गरौँ यो घटनाको छिट्टै नै सत्य तथ्य बाहिरिनेछ र यदि यस घटनामा कोही दोषी छ भने कारवाहीको लागि हामी जोरदार माग गर्दछौँ। यो घटनाको सत्य तथ्य छिटोभन्दा छिटो बाहिर आओस्। यस घटनाको नयाँ फलोअप रिपोर्ट सहित पुनः उपस्थित हुने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।